विभिन्न देशमा रहनुभएका हाम्रै विभिन्न जाति भाइहरू सबैलाई जय मसी र नमस्कार पनि छ। हजुरहरूलाई केही शुभ खबरको सन्देश बताउनको लागि मैले यो भिडियो तयार गरेको छु। हजुरहरूले हेर्नु भएपछि एकअर्कालाई पनि सुनाइदिनु होला, किनभने यो अहिले 2020 मार्च महिनाको 8-9 तारिकदेखि नै मार्च महिनाको 8-9 तारिक 2020देखि यो कोरोना भाइरस सुरु भएको छ। कोरोना भाइरस किन आयो, कसरी आयो, हुन आयो, अब एउटा दोष मात्रै छ चाइनालाई, र चाइनाले फैलाएको भन्ने कुरामा दोष लगाइरहेछ। असतमा चाइनाबाट फैलिएर आयो या त सबै देशमा आफै अटोमेटिकली फैलियो। अब यो कुराको दिशान्त म तपाईँलाई बताउने जानेछु, र अनि किन हो, कारण कसरी आयो, किन हुन आयो भन्ने कुराहरू, र अनि प्रशस्तै म तपाईँलाई बताउने छु। र अनि किनभने चाइनामा पनि मान्छे छ, नेपाल, भुटान, इन्डिया, अमेरिका विभिन्न राज्यहरूमा मान्छे छ है। चाइनामा मात्रै मान्छे छैन, र पशु प्राणी चाइनामा मात्रै छैन, सबै देशमा छ। यसले गर्दा सबै देशको मान्छेले सबै त खान्छ, मुखमा हान्ने जति सबै खान्छ, रुचे जति खाँदा पेट ढाडिएन, डाइरिया भएन भने ए पोत दर्छ भन्छ, सधैँ खाने गर्छ। यसले गर्दा सबै कुरो खाएको कारणले गर्दा असर चाहिँ गर्छ नै गर्छ। यसले गर्दा अब हामी मुख्य जीवनको कुरालाई हेरौँ। जीवन, मान्छेको जीवन सुरक्षा पाउने ठाउँ कहाँ हो त? र जसले सृष्टि गर्यो उहाँले नै भन्छ कि तिमीहरूको रोगहरू म निको पार्नेछु भनेको छ। रोग भनेको कुरा के हो? त्यो कोरोना भनेको कुरा के हो? कोरोना भनेको कुरा रोगै होइन र? बिमार नभइकन एकैचोटि प्राक्ट मरिजाने त होइन। तर त्यसले भेटाएपछि आइएर आथा आइयो गर्दै तडपिनु पऱ्यो, बटारिनु पऱ्यो, तब मात्रै त प्राण जान्छ। त्यसले भनेको झन् अब इमर्जेन्सी भेटिसकेपछि साह्रो कुरा हो। अनि यो विभिन्न किसिमको रोग बिमार, क्यान्सरहरू भयो, त्यो किडनी फेलहरू भयो भन्ने कुराहरू, अब हार्ट एटेक भयो भन्ने बिमारहरू, पगला हुने बिमारहरू भयो, अनि यो छाडेरको बिमारहरू भयो। यस्तो बिमारहरू तपाईँको गुरुजनले किन नपारेको होला त? फेरि यदि सत्यमा थियो, उनीहरू सत्यमै सेवा गरिरहेको थियो भने तिनीहरूले निको पार्नु पर्ने हो त। किन बाटोमा फेरि हात बटारिँदै हिँड्नु परेको तिनीहरू? फेरि कोही न कोही अब पगला भएपछि चाहिँ त भनेदेखि जसले मानिसलाई सृष्टि गरे नि उहाँले नै भनिराख्नु भएको छ कि तिनीहरूको रोगहरू म निको पार्नेछु भनेर, तिनीहरूलाई म प्रेम गर्छु भनेको छ। तपाईँले क्रिस्चियनले बोकेको बाइबल एकचोटि पढेर हेर्नुहोस् त, उत्पत्तिदेखि लिएर प्रकाशसम्म नि छिचोल्नुहोस् त। त्यो बाइबल पढ्दा तपाईँले के हुन्छ र? बरु तपाईँको बिमार छ भने नि, तपाईँको क्यान्सरको बिमार छ भने, तपाईँको जस्तै हार्ट एटेक पार्ने बिमार छ, ब्लड क्यान्सर छ, इत्यादि कस्तो बिमार छ, तपाईँले मत्ती, मर्कुस, लुका, योहन्ना यो 4वटा पुस्तक चाहिँ पढिसक्नु भयो भने तपाईँको बिमार निको भइसक्छ आफै नै। होइन भने यसमै पनि म त्यो पास्टरले चङ्गाइ गरेको कुरोमा हालिदिने छु तपाईँको सुविस्ताको लागि। तपाईँले त्यो हेर्नुहोस् बिमारी कसरी निको हुने रहेछ त। जुन येशूले चङ्गाइ गर्नुभएको थियो त्यो चङ्गाइको काम अहिले पास्टरले पनि गरिरहेको छ, क्रिस्चियन पास्टरले। मैले पनि 36 वर्षको उमेरमा विश्वास गरेको येशूलाई पाएको। किन मेरो कान पाक्थ्यो बालकालदेखि मैले कान पाक्ने बिमारलाई मैले सबै औषधि गरेँ, निको भएन। 15 वर्षसम्म चाहिँ मैले औषधि गरेँ, च्याउ पनि हालेँ, अरू के झारपात सबै ल्याएर हालेँ, हस्पिटलको दबाई ल्याएर हालेँ, सबै हालेँ, भएन। मैले छोडेको थिएँ, कान टोकै पाक्थ्यो, कुखुरा पकाएर सफा गरिनु पर्थ्यो, गनाउँथ्यो। तब मैले 36 वर्षको उमेरमा मैले यीशुलाई पाएँ, र अनि मैले विश्वास गरेँ, बत्तिसमा पनि गरेँ, चर्च जान थालेँ। तब मेरो 2 महिना जतिमा मैले कान पाक्थ्यो त के भयो भने मैले यसो कान कोटाएको त छैन, कहिले सुकेछ। तब भने हामी येशूमा जीवन पाउँछौँ, प्रिय हो, चङ्गाइ पाउँछौँ। येशू चाहिँ सत्य परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ चाहिँ, अनि सत्यको नाम कहिले बिटुलो भएको छैन।
उहाँले वचनमा भनेको छ, उहाँको जन अगमवक्ताका आत्माद्वारा परमेश्वर बोल्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ है प्रिय हो। तपाईँ दानियल 2 अध्याय पढ्नुहोस्, योसेफ उत्पत्ति 37, 38, 39, 40 पढ्नुहोस् त्यहाँ। किनभने परमेश्वरका आत्माले स्वप्न दर्शन दिनुहुन्छ, स्वप्न दर्शनबाट सबै कुरो बताउनुहुन्छ। यी म पनि अहिले परमेश्वरको र प्रभु यीशुको दुईजनाकै म अगमवक्ता हो। म अहिले प्रतिदिन म परमेश्वरबाट दर्शनहरू पाइरहेको छु। दर्शन भनेको यस्तो हो, हामी घुट्नबाट प्रार्थना गरिरहँदाखेरि चाहिँ हामीलाई आत्मालाई फट्ट निकालेर कहाँ लगेर देखाउनुपर्छ, त्यो फट्ट देखाउँछ। अनि त्यो फट्टै फेरि उहाँबाट फर्काएपछि आत्मा आएर पसिहाल्छ शरीरमा। फट्टै बिम्जिँदाखेरि चाहिँ म त्यहाँ पुगेको थिएँ, त्यहाँ त्यस्तो थियो, त्यहाँ त्यस्तो थियो, सबै कुरो देख्छ, स्पष्ट थाहा हुन्छ। तपाईँले सपना देख्नुहुन्छ नि, सपना आँखा नचिम्लाइकन सपना देख्ने मान्छे चाहिँ संसारैभरिमा पनि छैन। लो, यदि तपाईँले पाउनुभयो भने तपाईँ भाग्यमानी हो। आँखा नचिम्लाइकन सपना देख्ने चाहिँ व्यक्ति पाउनुभयो भने। तपाईँले सबै मान्छेले आँखा चिम्लाउनुपर्छ, सुत्दाखेरि आँखा चिम्लाएको हुन्छ। र पनि आँखा चिम्लाएपछि हामी आफ्नै तर्फले देख्दाखेरि चाहिँ कसलाई दिउँसो भेट्यो, काम गरेकोलाई भेट्यो, कहाँ कम्पनीमा गएर भेट्यो, कसैले भेट्यो, कहाँ कुन साथी, कुन नेपालमा, इन्डियामा, भुटानमा कहाँ गएर कसलाई भेट्नु पर्थ्यो, गएर भेटेर बातचित मारेर केही कुरा खानपिन गरेर पनि फर्केर आएर चाहिँ आत्मा आएर पस्छ शरीरमा। अनि त्यहाँदेखि चाहिँ भन्न थाल्छ कि बिहान बिम्जेपछि भन्छ, मैले सपना देखेँ हो आज, म त नेपालमा पुगेको थिएँ, म यहाँ अमेरिकामा आएर नेपाल कतिचोटि पुगेँ सपनामा, विपनामा देखेँ पनि पुगेको छैन। त भने आत्मा उहाँ पुगेर नेपाल कहाँ कति टाढो, यहाँ मान्छेलाई जहाजमा हिँड्दाखेरि 4 दिनको बाटो टाढो, अथवा भन्यो अलि सर्टकटमा जाने जहाजमा गयो भने 3 दिनको बाटो हो। त भने हाम्रो आत्मालाई एकै रातमा पुगेर आउँछ। हाम्रो आत्माहरू एक रातमा पनि पुग्दैन क्या, एकै घन्टामा पुगेर आउँछ। हामीले झन् परमेश्वरको आत्माले लाँदाखेरि त हामीलाई 5 मिनटमा पुर्याएर फर्काउँछ। आँखा चिम्लाएर प्रार्थना गरेको हुन्छौँ, अनि गहिरीमा प्रार्थना गर्दै जाँदाखेरि चाहिँ हाम्रो आत्मालाई सट्ट लगेर नेपालमा के देखाउनु पर्छ त्यो देखाउँछ, फट्ट भिम्जिहाल्छ। फेरि 3 मिनटको भित्रमा भनौँ होला, अब त्यतिमा नेपाल पुर्याएर फर्काउँछ। अनि तपाईँ सपनामा एक रातमा नेपालमा पुर्याएर सबै थोक गरेर फर्केर आएर बिहान सपना कर्न थाल्छ। तपाईँ त्यही नै कुरो हो, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँको पुछाउँछ परात्मा भनेर यसो। फेरि गीता 2 अध्यायमा पनि छ, परात्मा पराक्रम अरे उहाँको पुत्र आएर शक्तिशाली अरे कन्या केटीको गर्भबाट जन्म हुनेछ अरे भनेर लेखेको छ गीता 2 अध्यायमा। तपाईँ यो कुराहरू छ प्रिय हो। यस कारणले गर्दाखेरि अब परमेश्वरको दास अगमवक्ताद्वारा चाहिँ परमेश्वर बोल्नु भएको छ। उहाँ अगमवक्ताको आत्मामा भएर तपाईँले हिब्रू 1 अध्यायमा पढ्नुहोस् पनि, अगमवक्ताको आत्माद्वारा परमेश्वर विभिन्न भाषाहरू बोल्नुभयो भनेको छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ आत्माद्वारा बोल्नुहुन्छ। र पनि अब यो कुरा लिएर तपाईँलाई म घोषणा गर्दछु, यिर्मया 3:14-15 भनेछ, फर्क हड्डी अविश्वासी हो भनेछ। अब इजरायलको परमेश्वर हो, यहाँ हाम्रो देशको परमेश्वर होइन भन्छ भने तपाईँको छोराछोरीले स्कुल पढ्छ पर्दैन? तपाईँको छोराछोरीले स्कुल पढ्नु थालेदेखि नै तपाईँले परमेश्वर भन्न थालेको छ, बुझ्नुभयो? ओ माई गड भन्ने गर्छ। ओ माई गड भनेपछि गड चाहिँ को हो त? ओ माई भनेको मेरो हो, गड भनेको परमेश्वर हो। अनि ओ माई गड भन्छ जब त्यो चाहिँ कतिको देख्छ, अहिलेको जमानामा त कहाँ गाडी एक्सिडेन्ट भएको पनि लगाएको छ भिडियोमा, त्यो पनि आइरहन्छ। अनि गाडी एक्सिडेन्ट भएको देख्छ, ओ माई गड, ओ माई गड, ओ माई गड। तपाईँ लड्नुभयो, खुट्टाहरू लड्नुभयो, ओ माई गड। कोही झगडा भएको देख्यो, ओ माई गड। अब पहिल्यै गड भन्नुहोस् तपाईँले, कोरोना जस्तोबाट पनि बाँच्न सक्यो। त त्यसले गर्दाखेरि फर्क हड्डी विश्वासी हो भनेको छ। अनि यो चाहिँ वचन चाहिँ कहाँ छ भने तपाईँले बाइबल पढ्नु हुँदाखेरि यिर्मया 31:34 छ। सानोबाट लिएर ठुलैसम्मले मेरो नाउँको उच्चारण गर्ने छ, तिनीहरूलाई कसैले सिकाउनु पर्दैन तिनीहरूलाई भनेको छ। यसले गर्दा इङ्ग्लिस जतिले बोल्नु थाल्छ नि, ओ माई गड भन्नु थाल्छ। अनि त्यस कारणले गर्दाखेरि
सत्य चाहिँ डग्दैन, झुटो चाहिँ तक्दैन भन्ने कुरा छ नि एउटा उखान। त्यही कुरा चाहिँ सत्य चाहिँ कहिल्यै टक्दैन भनेको कहिल्यै हराउँदैन, झुटो चाहिँ तक्दैन। फेरि जसले झुटो गर्छ सिद्धिनुपर्छ। त्यो यदि झुटा काम गरेको भेट्यो भने, चोरेको भेट्यो भने, कोही कसैलाई मारपिट गर्दै गरेको भेट्यो भने शाखा कानुनले भेटेर के गर्नु पऱ्यो, लगेर जेल हाल्नु पऱ्यो होइन। त्यस्तै हो, तक्दैन भन्ने कुरो त्यही हो। र भने अब जकरिया, मैले कुरा काटिहालेँ फेरि, सरी। अब त्यही सत्य चाहिँ डग्दैन, झुटा चाहिँ तक्दैन भन्ने कुराले नै परमेश्वर सबैले नाम काढिरहेको छ। तपाईँको पुस्तकमा पनि छ। तपाईँको किताब भागवतको किताबमा छ। भागवतको किताब 18-19 अध्यायतिर हेर्नुहोस् तपाईँले, त्यहाँ पनि पाउनुहुनेछ। त्यहाँ पनि परमात्मा भन्ने कुरा छ। परमात्माको छोरा चाहिँ कन्याबाट गर्म हुनेछ भनेर लेखेको छ त्यहाँ पनि। अनि त्यो कुरा हेर्नुहोस् तपाईँले स्पष्ट पाउनुहुन्छ। अहिले तपाईँले विकास आचार्य लेख्नुहोस्, इन्डियनबाट आउँछ, हिन्दीमा छ। विकास आचार्य मात्रै लेख्नुहोस्, इङ्ग्लिस अक्षरबाट तपाईँको टिभीमा आउँछ, हेर्नुहोस्, हिन्दीबाट छ। स्पष्ट बताइदिन्छु मलाई। त्यो अलिकति खोज्नु पर्छ, तलमाथि परेको हुन्छ, त्यो खोज्नुहोस् अनि उहाँले बताउनुहुन्छ। उहाँ पहिला पण्डित थिएछ अनि उहाँले बाइबल पनि पढ्नु भयो अरे। सबै बाइबलबाट बुझेपछि ऊ निस्किएर फेरि क्रिस्चियनको पास्टर भएर अहिले चङ्गै शक्तिशाली चङ्गै काम गरिराख्नु भएको छ। हो नि, तपाईँले हेर्नुहोस्। अब जकरिया 1:1-2-3 भनेको छ, फर्का हड्डी अभिशाय छु अनि म तिमीतिर फर्किनेछु भनेको छ। परमेश्वरतिर फर्का भनेको छ। अनि तपाईँकै बिजुवाहरूले पनि त बाख्रा कुखुरा कहाँ रुखको फेदतिर बाख्रा कुखुरा काट्दाखेरि त्यहाँ भनिरहेको छ त। परमेश्वर नभनेको कुखुरामाथि बोकामाथि पानी नै लाउँदैन, परमेश्वर भनेर मात्रै लाउँछ। अनि यता विश्वासीजनहरूले पनि, क्रिस्चियनहरूले पनि जहाँ प्रार्थना गर्छ त्यहाँ परमेश्वर भनेर मात्रै सेवा सुरु गर्छ। फेरि तपाईँले अर्को परमेश्वर खोजेर गएको होइन। विश्वासी क्रिस्चियनहरूलाई अर्को धर्म अप्नायो भनेर तपाईँले यति देख्नु सक्दैन भने तपाईँको बिजुवाहरूलाई पनि देख्नु नसक्नुहोस्, उनीहरूलाई पनि लखेट्नुहोस्। तपाईँले रुखको फेदमा परमेश्वरै भन्छ उनीहरूले। तपाईँ अर्को परमेश्वर खोजेर गएको होइन। विश्वासी क्रिस्चियनहरू चाहिँ तपाईँकै बिजुवाले पुकारेको परमेश्वरलाई पुकारेर झन् दैलो भएर बसेछ। तपाईँको घरमा रोगी बिरामीहरू छ भने बरु प्रार्थना गरेर निको पारिदिन्छ उहाँले। र परमेश्वरको पुत्र येशू हुनुहुन्छ, उत्पत्ति 1:1देखि परमेश्वर र उहाँको साथमा भएको पुत्र येशूले जीवन दिन आए। पहिलो पुराणमै भनेको छ परमेश्वरले। प्रस्थान 23:25 भनेको छ, तिमीहरूको रोगहरू म हटाइदिनेछु भनेको छ, निको पारिदिन्छु भनेको छ। यिर्मिया 33:56 भनेको छ, तिमीको प्रजालाई म निको पार्नेछु भनेको छ। हेर्नुहोस् है। अब त्यहाँ भयो, योएलको पुस्तकमा पनि छ। अब नयाँ नियममा अब के भयो भने हाम्रो निम्ति मुक्तिदाता येशू परमेश्वरले पठाउनु भयो। अगमवक्ताहरूलाई, परमेश्वरको आत्माद्वारा बोल्नु हुने अगमवक्ताहरूलाई राजाहरूले मार्दै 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 आय, वृद्धि हुने दिएन। परमेश्वर म फर्किँदैन मान्छे, कोही फर्किन्छ कोही फर्किँदैन, अनि त्यतिकै सिद्धिन्छ। अनि त्यसो हुँदै हुँदै आउँदाखेरि उहाँको स्वयं पुत्र येशूलाई पठाउनु भयो। अब पठाउनु भयो भने उहाँ आत्मा हुनुहुन्छ, उहाँ येशू पनि परमेश्वर जस्तै आत्मा हुनुहुन्छ। अनि उहाँको आत्मा चाहिँ कन्या मरियमको गर्भमा आएर बस्नुभयो र परमेश्वरको छाया त्यहाँ पर्यो भनेको छ। तपाईँले 1 यूहन्ना को 14 पाउनुहुनेछ त्यो गवाई चाहिँ। तपाईँले परमेश्वरको छायाद्वाराबाट कन्या मरियम गर्भवती भयो भनेछ। गर्भवती भएपछि येशूको आत्मा त्यहाँ बस्यो अनि मरियमबाट जन्मिनु भयो। र जन्मेर चाहिँ के भन्नुभयो भने कि संसारलाई परमेश्वरले यस्तो माया गर्नुभयो, उहाँको एकलौटे पुत्र पनि संसारलाई दिइहाल्नु भयो भनेछ। अनि उहाँमा विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछ भनेछ।
यूहन्ना 3:16 15 भनेछ, जतिले उहाँमाथि विश्वास गर्छ तिनीले अनन्त जीवन पाउनेछ भनेर। अनन्त जीवन भनेको चाहिँ हाम्रो शरीर मृत्यु भएर गए पनि हाम्रो आत्मा चाहिँ प्रभु यीशुको राज्यमा अनन्तसम्मलाई रहिरहने कुरा छ। र अनि उता मत्ती 13:15 गएर हेऱ्यो भने तिमीहरूको हृदय तिमीहरूको हृदय बोधो भएको छ, आँखा बन्द भएको छ, न तिनीहरूले देख्ने थिए र बुझ्ने थियो र तिनीहरू फर्किने थियो र म तिनीहरूलाई निको पार्ने थियो भनेको छ। परमेश्वर येशूको इच्छा छ कि खालि निको पार्ने छ, किन? सृष्टि उहाँकै हो। उत्पत्ति 1:26 गएर हेर्नुहोस् कि मानिसलाई हाम्रै रूपमा बनाऊ भनेको छ त्यहाँनिर। अनि त्यहाँदेखि खालि माया खालि प्रेम भनेर आएको छ। तपाईँले लेवी 19 अध्यायमा पाउनुहुनेछ कि तिमीहरूलाई म प्रेम गर्नेछु भनेर। तिमीहरूलाई म प्रेम गर्छु भनेको कुरो चाहिँ के हो त भन्दाखेरि मानिसहरूलाई रोग बिमारबाट निको पार्नु, उसै गर्नु, त्यही कुरा छ। यसले गर्दा अब तपाईँले अब यो कुरो सन्दर्भमा भन्नुपर्दा लुका 10:19 गएर हेर्नुहोस् तपाईँले। सारा बिच्छी र सर्प र दुष्टहरूको शक्तिमाथि मैले अधिकार दिएको छु तिमीहरूलाई भनेर। तिनीहरूलाई कुल्चिने शक्ति र अधिकार दिएको छ भनेर। किनभने हामी विश्वासीहरूको चाहिँ बेसी चाहिँ दुष्ट चाहिँ सर्प दियाबलस भन्छ सर्पलाई, र त्यही बिच्छी नै हो। किनकि तपाईँले पनि त सुहाउन सक्दैन। तपाईँले पनि चिल्यो भने त अहिले जिउँदैमा चिल्यो भने पनि तपाईँले दबाई पाउँदैन। बिच्छीले चिल्यो भने, सर्पले चिल्यो भने पनि पाउँदैन। यसले गर्दा त्यो मृत्यु भएर आउँदाखेरि चाहिँ नि त्यो सर्प नै विश्वासीको आत्मामा रहेको देख्छ, विश्वासीको शरीरमा रहेको देख्छ। विश्वासीको शरीरमा चाहिँ मतलब विश्वासीको शरीरमा यदि त्यो सर्प रहेको छ भने हामीले परमेश्वरको आत्माले देखाइहाल्छ कि त्यसमा सर्प बसेको। अनि अविश्वासीहरूको यीशुमा विश्वास नगर्ने व्यक्तिहरूको पनि साथमा सर्प भएको कुरो देखाउँछ। अनि तर हामी विश्वासीको जीवनमा चाहिँ सर्प देख्यो भने हामी गएर प्रार्थना गरिदिनुपर्छ यीशुको नाउँमा, त्यो हट्छ फेरि। र तपाईँहरूले पनि अब प्रार्थना गर्न पायो भने हट्छ। अनि त्यो कुरा लिएर म प्रस्तुत गर्नुपर्छ, सिद्धान्तसँग भन्नुपर्छ। र तपाईँहरूलाई मान्छेलाई शैतान भन्दैन। खासै शैतान भनेको तपाईँले भूत भन्नुहुन्छ नि, तिनीहरूले हामी शैतान भूत प्रेत भन्छौँ। कसैले रिस उठाउनु छैन। हाम्रो मुक्तिदाता यसले सिकाउनु पर्छ, तिमीले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भनेर। हामी प्रेम मात्रै गर्नुपर्छ। र धेरै त किन भन्दै जानु। र यीशुमा फर्किनेलाई जीवन छ, शरीर चङ्गाइ छ, जीवन छ, र आत्मिक जीवन अनन्त जीवन छ। तपाईँहरूले सक्यो भने बेलैमा तपाईँले बुझ्नुहोस्, बाइबल पढ्नुहोस्, एकचोटि बुझ्नुहोस्। तपाईँको बाइबल वचनमा मोबाइलमा पनि पाउनुहुन्छ। प्ले स्टोर छ, इन्टरनेट छ भने तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोर भनेको 3 चुसे हुन्छ, 3 चुसे हरियो हुन्छ, त्यसमा जानुहोस्। अनि त्यहाँ लेख्नुहोस् नेपाली बाइबल लेख्नुहोस्, आइहाल्छ। डाउनलोड गर्नुहोस्, 3 चोटि टच गर्नुहोस्, बाइबल खोलिन्छ। अनि पढ्नुहोस्। तपाईँले मोबाइलमै बोकी तपाईँले पढ्नु पाउनुहुनेछ। बुझ्नुभयो? अनि सुन्नुहुन्छ तपाईँ अडियो लेख्नुहोस्, AUDEO लेख्नुहोस्। अनि नेपाली लेख्नुहोस्, बाइबल लेख्नुहोस्। बाइबल लेख्दाखेरि BIBLE लेख्नुहोस्। बाइबल भयो। किनभने नेपाली मात्रै पढ्नेहरूले चाहिँ जान्दैन त्यति साह्रो, यसले गर्दा म स्पष्टसँग भनिदिएको छु। र नेपालीबाट भन्नुपर्दा चाहिँ बाइबल भन्दाखेरि चाहिँ BAI लेख्नुपर्छ, अनि बाई हुन्छ। र इङ्ग्लिसबाट भन्दा चाहिँ BIले नै बाई हुन्छ, बाइबल हुन्छ। BIBLE लेख्नुहोस्, बाइबल हुन्छ। अनि नेपाली लेख्नुहोस्। अनि नेपाली के अरे अडियो बाइबल नेपाली लेख्दाखेरि चाहिँ तपाईँले मोबाइलमा एयरफोन लगाएर कानमा सुन्ने खालको आउँछ। टिभीमा लेख्दा टिभीमा आउँछ। सुन्नुहोस्
बुझ्नुहोस्, विश्वास गर्नुहोस्। अब यो कोरोना भाइरस चाहिँ साह्रै रोकिनेवाला छैन। बुझ्नुभयो? किनकि म परमेश्वरको आत्मा हो, मसँग परमेश्वरको आत्मा छ र म अगमबानीको कुराहरू देख्दैछु। भविष्यवाणी मलाई परमेश्वर भनिसकेको छ कि अब यो संसारलाई म अन्त्य गर्दैछु भन्यो भनेछ। संसारको म अन्त्य गर्दैछु भन्ने कुरो चाहिँ उत्पत्ति कुराहरूमा तपाईँले हेर्नुहोस्। एकचोटि नुह लेख्नुहोस् तपाईँले, NOS लेख्नुहोस्, नुहा एस, अनि बाइबल लेख्नुहोस्, BIBL लेख्नुहोस्, लेख्नुहोस् तपाईँले बाइबल, अनि नेपाली लेख्नुहोस् तपाईँले, अनि त्यहाँ आउँछ। छानी हेर्नुहोस् तपाईँले कि उत्पत्तिमै परमेश्वरको आज्ञा भङ्ग गरेको कारणले गर्दाखेरि उत्पत्तिमै जल प्रलय भएको छ। उत्पत्ति 36 अध्यायमा 6 अध्यायमा 6, 7, 8, 9, 10मा पाउनुहुनेछ। र दोस्रो पल्ट उत्पत्ति 18, 19, 20, 21मा आकाशबाट आगो झरेर सदम र गमोरा भन्नेलाई जलेर नाश गरेको छ। 2 घर मात्रै बाँच्यो त्यहाँ। यस कारणले गर्दा अहिले पनि त्यो भइरहेछ। अहिले फ्लड भनिन्छ, त्यो जल प्रलय चाहिँ फ्लड भनिन्छ। अहिले त्यो फ्लड अहिले 2000मा पनि भइरहेछ। धेरै नष्टहरू भइरहेछ। खोला नाला बढेर खोलाको समुद्र छलहरू छल्केर आकाशबाट आगो झरेर कति ठाउँमा आगो लागिरहेछ, कति जङ्गलबाट भएछ। बुझ्नुभयो? यो एउटा देशमा अस्ति भर्खरै मात्रै आगो लागेर अहिले चाहिँ निभ्यो होला कि यति भएका साथै आगो लागिरहेछ। हेलिकप्टर जहाजबाट चाहिँ पानी ओसारेर लागिरहेछ त्यहाँ। त्यो कामहरू भइरहेछ। बाइबलको वचन पुरो भएको छ। र अनि संसारभरिमा किन राजा रहन नपाएको? त्यो राजा रहनु नपाएको इतिहास, राजाको इतिहास पनि बाइबलमा छ। जति क्रिस्चियनले हातमा बाइबल बोकेछन् त्यतिको हातमा सबै जाति, मनुवा जातिको इतिहास र राजाको इतिहासहरू त्यहाँ छ। राजाले परमेश्वरको आज्ञा नमान्दै अर्को देशले आएर राजा खोसेको, एउटै राजा गर्नु नपाएको, परमेश्वर आउँदा 4वटा 5वटा राजालाई राजा गर्नु पाएको, नाति पलाती खलातीले गर्नु पाएको, त्यो कुरा छ। तपाईँले बुझ्नुको लागि पहिलो इतिहास, दोस्रो इतिहास, पहिलो राजा, दोस्रो राजा पढ्नुहोस्। अनि दोस्रो राजा पढिसकेपछि दोस्रो राजा 17, 18, 19, 20को 5सम्म चाहिँ राम्रोसँगले हेर्नुहोस्। तपाईँले त्यहाँ सबै कुरो अब त्यागेर भत्काएर फ्याँकिसकेपछि चाहिँ परमेश्वरले तपाईँको रुँदै गरेको प्रार्थना गरेको पनि सुन्नुहुनेछ। तर यसो भएर यसो चाहिँ मानिसहरूलाई जीवन दिन आए। उहाँले रगत बगाउनु भयो, क्रुसमा झुन्डाएर चाहिँ रगत बगाइने थियो उहाँलाई। रगत चाहिँ परमेश्वरको इच्छा चाहिँ यो थियो कि धर्मीजनको रगत बगाइयोस्। हिब्रूको पुस्तकमा छ बाछा र खरानी र रगत ल्याएर चाहिँ मानिसमाथि छर्किन्थ्यो अरे, शुद्ध हुन्थ्यो भन्ने कुरा छ। तर त्यो रगत चाहिँ चाहिँदछ भने धर्मीजनको रगत बगाउनुलाई परमेश्वरले आफ्नो स्वयं पुत्र उहाँ मरियमको कोखबाट जन्माउनु भयो, ठुलो बनाएर संसारलाई मार्न दिनुभयो र उहाँबाट रगत बगाइने थियो। किनकि उहाँको रगतले चाहिँ मानिसको पाप धुएर निष्कलम हुनु सकियोस् र धर्मी ठहरिनु सकियोस् भनेर योजना बनाउनु भएको थियो। र अनि यसोलाई क्रुसमा टाँगिएको त्यो कुरा हो। र यहुदीहरूको लागि चाहिँ के भन्नु, यहुदीको राजा भनेर परमेश्वर के त्यो राजाले चाहिँ हाम्रो देशमा अर्को राजा आएछ भने उनले मारेको कारण उनको चाहिँ त्यो हो। तर परमेश्वरको इच्छा चाहिँ के थियो, उहाँबाट रगत बगाइनु पर्ने थियो। अनि उहाँको रगतले चाहिँ सबै मानिसको पाप धुएर चाहिँ धर्मी ठहराइने थियो। र धर्मी ठहरेपछि के भयो चिन्ह भने अरू कुनै कुरा छैन। पास्टरहरूले खालि बाइबल पढ्छ, बुझ्छ र आज्ञा पालन रहन्छ, संसार कुरोबाट खाली हुन्छ। संसार कुरोबाट खाली हुन्छ, संसारको ईश्वरको नाम काटिनु ओर्नु यता के त्यो खाली गर्छ। अनि यसोमा भरपुर भएपछि चाहिँ ईश्वर र परमेश्वरको समष्टि शक्तिले विभिन्न किसिमको रोग बिमारीहरू निको पार्न थाल्छ। हामी हात हलाउँदाखेरि बिमारीहरू चट्ट निको भएर जान्छ। कुरो त्यो हो। यसमा म हालिदिनु छ, तपाईँले हेर्नु सक्नुहुन्छ। र भने अब धेरै त किन भरभराउनु होला र अब कोरोना भाइरस भन्ने कुरो चाहिँ साह्रै रोकिनेवाला छैन। यो म भविष्यवाणी जान्ने व्यक्ति हो र परमेश्वरको अगमवक्ता हो। र उहाँबाट 3वटा आवाज दिनुभएको छ। 3वटा आवाज कसरी भने अब संसारभरिकै सेवकै मैले देखिसकेँ र म संसारको अन्त्य गर्दैछु अब भनेर बोल्नुभएको छ। फेरि अर्को कुरो भने अब सिद्धियो भन्नुभएको छ। र मैले कोरोना भाइरसको लागि प्रार्थना गर्दाखेरि चाहिँ तिनीहरूलाई मैले त्यागिदिएको छु भनेर 3वटा कुरा भन्नुभयो। त भयो त।
त्यो कुराले गर्दा अब कोरोना रोकिनेवाला छैन, किन विश्वासी जनहरूले नै आफ्नो धर्मशास्त्र थाम्नु साह्रो परिरहेको छ। सबै एउटै जुवामा नारिने गएको कारणले गर्दा परमेश्वरले त्यागिदिनु हुँदैछ संसारलाई। र जतिले यसोमा फर्केर मेकअप गर्दैन, नरम चाना खाँदैन, त्यति चाहिँ बचाइने छ। संसारलाई जल प्रलय आएर अन्त्य गरिदियो भने पनि, सबैले बगायो भने पनि त्यो अशुद्ध मासु भनेको छ, बाइबलमा पनि भनेको छ, सुँगुरको मासु अशुद्ध मासु भनेको छ। लेवी 11 1 2 3 7 44 पढ्नुहोस्। म पवित्र छु, तिम्रो पवित्र हो भनेको छ। 7 मा भनेको छ अशुद्ध भनेको छ त्यो मासुलाई। र त्यो नखाने, र भैँसी मासु नखाने, सुँगुर मासु र भैँसी मासु नखाने, अनि गाजर लिपस्टिक मेकअप नगर्ने, फेसबुक नचलाइने, यतिलाई चाहिँ येशूमा रहेकोहरूलाई बचाउने छ। निस्सन्देह यो परमेश्वरको आत्माले मलाई देखाउनु भएको कुरा। र भुइँचालोबाट पनि बाँच्दैछ तिनीहरू चाहिँ फेरि। र त्यति गर्ने जति चाहिँ विश्वासी क्रिस्चियन भनेर पनि धर पाउने छैन। फेरि डाँडा काँडा बिल्लेर पानीले बिलेर गयो भने सबै बिलेर जानेछ। तर त्यो त्यति भैँसी र सुँगुर मासु नखाने, मेकअप नगर्ने, आँखा र मुखमा मेकअप नगर्ने, फेसबुक नचलाउने चाहिँ डाँडा काँडा बिलेर तलै फेदमा पुग्यो भने पनि तिनीहरू चाहिँ नाश हुने छैन, परमेश्वरले बचाउनु हुनेछ। यस्तो कहीँ हामीले सुनेको छौँ। र कोरोनाले भेट्ने पनि छैन। र यीशुमा हुनेहरूलाई कोरोनाले काट्छ, तर सत्यको पक्षमा रहनेहरूलाई चाहिँ नभए त नरकमा पुग्ने कुराहरू पनि छ। यसले गर्दा तपाईँले यीशुलाई पाउनुभयो भने पिता, पुत्र, पवित्र आत्मा, अन्य भाषा पाउँछ। विश्वासी क्रिस्चियन भएपछि अन्य भाषा बोलिनुपर्छ। र यो पेन्टिकोस्टल चर्च भन्छ, पेन्टिकोस्टल सिद्धान्त बाइबली सिद्धान्त यीशुको सिद्धान्त हो, र परमेश्वरको सिद्धान्त, परमेश्वर र पवित्र आत्मा यीशुको सिद्धान्त बाइबली सिद्धान्त हो। बाइबली सिद्धान्त भनेको पिता, पुत्र, पवित्र आत्मा मानिनुपर्छ। र विश्वास गरेको दिनदेखि मर्को 16 17 18 पढ्नुहोस्। विश्वास गरेपछि उद्धार पाउँछ। उद्धार पाएपछि नयाँ भाषा आउँछ। त्यहाँ अन्य भाषा बोल्न आउँछ। आफैले मुखमा टट आउँछ बोलिरहेको हुन्छ, त्यसलाई उल्था गरेर मुख पाठ गर्नुपर्छ। त्यो चाहिँ तपाईँको जीवनको सुरक्षाको लागि हो। तपाईँले दुष्टले टेरेन, भूतले टेरेन, तपाईँले अन्य भाषा बोल्दै प्रार्थना गर्दा त्यो सबै भागिजान्छ। अन्य भाषा भनेको स्वर्ग भाषा हो, पवित्र आत्माको ज्ञानको शक्तिहरू चाहिँ, र पनि त्योसम्म चाहिँ पाउँछ। र यसोमा हुनेले पनि त्यो पक्षमा पुग्नुपर्छ, अनि चाहिँ बचाइनेछ संसारको। अब म अन्त्य गर्दैछु भनेको छ। यस कारणले गर्दा तपाईँ जानिनुहोस्, बुझ्नुहोस् भनेर म आग्रह गर्दै बताइरहेको छु। र यो भाग तपाईँको भलाइको निम्ति हो, तपाईँले जान्नुहोस्। र भन्दै म अब चङ्गाइको कुराहरू हालिदिने छु। चङ्गाइको कुराहरू कसरी हुँदछ तपाईँले हेर्न सक्नुहुन्छ। र आफैलाई तयार गर्नुहोस्। र हामीलाई कसले बनाएछ त त्यो कुरा खोज्नुहोस्। बाइबल एकचोटि पढ्नुहोस्, उत्पत्तिबाट प्रकाशसम्म छर्लङ्ग बुझ्नुहुनेछ, तपाईँले जान्नुहुनेछ। हुन्छ, तपाईँको भलाइ भएको होस्। र हाम्रो सृष्टिकर्ता परमेश्वरले तपाईँको जीवनमा आशिष र अनुग्रह गर्नु सकेको होस्। र प्रभु येशूको नाउँमा उहाँले महिमा प्रकट गर्नु सकेको होस् तपाईँको जीवनमा। हुन्छ। When you humble yourself, that's when he moves the supernatural. The Bible says, if my people would humble themselves and pray and seek my face and turn from their wicked ways, then I will listen. If you don't humble yourself, it's grace to the humble. If you come to him with pride, don't expect that he would move his hand. But if you humble yourself, you'll touch his heart. And this man was using this walker for the past 16 years due to an injury on the job. But today he received his healing, and now he can walk freely without having to use this walker. Let me see, come walk this way. Give. Far away, that she had to have glasses. And she said that when you were praying, she felt a mist go over her eyes. And I just asked her if she can see the time from there. Before, she wouldn't be able to see at all. And what time is it right now, Maria? It's 9:43 p.m. She
she had a tumor in her stomach for over 6 years. God healed her. Even her sister, she was holding her hand in her stomach. She felt the tumor disappear. She felt the fire of God, and now she's free of pain, free of tumor in Jesus' name. Not only did she give her life to Christ today, but she's had severe anxiety since she was 6 years old. And she is 29 right now, and she said that she felt as if that heaviness left her, and her heart feels so full that she hasn't ever felt that before. Makes it all worth it. The Holy Spirit is God. He is holy. He is good. He is love. And the moment you receive Christ, He comes to dwell inside of you. And this is the mystery. Christ inside of us. The hope of glory. Christ, by His Spirit, comes to dwell inside of you. And your body becomes the temple of the Holy Spirit. She said she felt a cool breeze come over her, and then from that moment she could feel that the pain was gone. She received. What your faith should be based on? Well, I should be patient, actually. If God doesn't answer, it doesn't mean it's no. It means He's waiting for the right time. Clap for her. Well, I've been praying, but sometimes when I see things don't come my way, I lose hope. Yes. But this time, because of your message, I will be stronger. be strong. You are healed already. Sir. You have received Jesus. Yes, You are sir. healed to heal others. Yes, sir. Touch your leg. The other one. I'm not there, I'm here. I'm here. I'm here. Here I am. I'm not there. I'm not there. I'm here. I'm here. What happened? Huh? I said, what happened? Power happened. I said, what happened? You say power. What is power? Huh? Is that Jesus immediately came into the scene. Jesus immediately came to the scene. Thank you, Jesus. Thank you. I can walk now. Thank you, Jesus. Thank you, Jesus. I can walk now. I'm healed. Thank you. My name is Lerato Mutar. The doctor's report. The cancer is dead. She will live a long life. Declaring the glory of God. Glorifying Jesus. All the days of her life. Amen. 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 So it radiates. I have it on my right side and all over here. They told me I have tumors everywhere. You mean you had it? I had it. Okay, now check. This is where the pain was, right here, and then I don't have it. God. My God. Can we lift our hands and praise Him? Kings and kingdoms, they'll all pass away, Jim. There's something about His name. Sweet Jesus, there is something about your name, after the rain. Sweet as Jesus. Interpreters that we can use, and that's them. Father, in Jesus' name, heal those people tonight. In Jesus' name, heal those people tonight, Lord. For your name's sake. How many of them are there over there? Sir? How many of them? Oh, there's at least 12 to... Get them here and line them up. Come on. Get them here and line them up. Somebody shout hallelujah!
Everybody stand up and pray in the Holy Ghost. I hate that deaf devil. I just hate those deaf devils. I tell you, I hate those deaf devils. Now listen, get them a little closer to the center here. Get them closer to the center. Come on. Oh, Jesus. Now you tell them to believe, lady. Lady. You tell them to believe. Tell them, as I lay hands on their ears, the power of God is going to go through them. You ready? Huh? She wants her eyes too. The same Jesus that heals ears, heals eyes, and heals everything else. Now everybody pray in the Holy Ghost. Come on. My God, I'm ready. Whoa, I feel the anointing in this house. Come on. In the name of Jesus, the Son of God. Go! In Jesus' name. Go! She's getting it. Ladies, can you hear me? Can you hear me? Can you hear me? Yeah! Can you hear me now? Can you hear me now? Yes. Somebody shout hallelujah! Go! My God! Here's another one. Pick it up. I can feel the anointing on her. She can hear me. She can hear me. She can hear me. तय था कि हमें रामायण की जिन निशानियों की तरह वो वाल्मीकि आश्रम में ही मिलेंगी और रामायण काल के असली फिर भी वक्त को मद्देनजर रखूंगा। फिर भी अगर आप परेशान हैं, याद रखिए आप कमजोर हैं, आप कमजोरी फील करते हैं, दुख बहुत बड़े हैं। दुख कैसा है? चाहते हैं अपनी जिंदगी के सुख देना चाहते हैं, लेकिन क्या है? कमजोर हैं, आगे नहीं बढ़ सकते। किस वजह से? कमजोरी की वजह से। आज आपके लिए ये खुशखबरी है, अगर आप कमजोर कहां पर खड़ा हुआ? कहां पर खड़ा हुआ है? आप अगरचे देर समझते हैं, आप अगरचे शर्मिंदगी फील कर रहे हैं कि कैसे बाप के सामने जाऊंगा, कैसे बाप के गले जाकर लगूंगा, कैसे बाप से कहूंगा मुझे माफ कर दीजिए। आज ये पैगाम है, अगरचे देर हो चुकी है तो फिर भी वो खरा पुकारता है, ऐ बेटे लौट आ, ऐ बेटी लौट आ। वो आपका वेट कर रहा है, वो आप कलाम को सुना है और मैं अपने गुनाह का
घुटनों पे आ रहा हूँ, शीश को झुका के मैं दिल से कह रहा हूँ, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। करता हूँ मैं समर्पण, ये आत्मा और ये जीवन, करता हूँ मैं समर्पण, ये आत्मा और ये जीवन, हाथों को उठा के मैं घुटनों पे आ रहा हूँ। मुंबई के पास वसई में चमत्कार के नाम पर लोगों को ठगने के आरोपी पादरी सेबेस्टियन मार्टिन पर शिकंजा कस चुका है। कल पुलिस ने आशीर्वाद प्रार्थना केंद्र को बंद कर दिया और एक शिकायतकर्ता की शिकायत पर पुलिस ने आश्रम पर छापा मारकर मार्टिन के खिलाफ कई सबूत जुटाए हैं। छापे में पुलिस को एक किताब भी मिली है जिसमें लिखा है कि आप संकट में हो, आप बीमार हो, आप जीवन में निराश हो, तो आप हमारे पास आओ, सब हल होगा। दरअसल एक हीलिंग सेंटर चलाते हैं, इसलिए उन्हें हिलर बाबा के नाम से भी दुनिया जानती है। दिव्य शक्ति से लैस होने का दावा करने वाले मार्टिन बाबा ने अपना ये तिलिस्मी संसार कुछ इस तरह से रचा है कि एक बार जो उनके दरबार में पहुंचा वो उनके सम्मोहन का शिकार हो ही जाता है। For last 1 year, this sister used to cough. For last 1 year, this sister used to cough. She went to the doctors and spent at least 10,000. She went to the doctor and spent at least 10,000 rupees. But no medication could cure her. No medication could cure her. Finally, she came to this Ashirwad Prayer Center 3 months back, and she says that for last 1 month, she's not experiencing any cough and she's not having problem anymore. For last 1 month, she has no problem. She is totally cured in the center. हाथ जोड़ो, आंखें बंद करो। हो शकारा रा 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 रा, जोर से चलेंगे। हो शकारा रा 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 रा। मुंबई के वसई इलाके के पादरी सेबेस्टियन आशीर्वाद नाम की एक संस्था चलाते हैं। उनकी संस्था में हजारों लोग रोज प्रार्थना सभा में हिस्सा लेने आते हैं। दरअसल पादरी सेबेस्टियन मार्टिन दावा करते हैं कि प्रार्थना सभा में आने वाले बीमार लोग भगवान यीशु की वजह से ठीक हो जाते हैं। इनके इस हीलिंग सेंटर में तरह तरह के मर्ज के इलाज का दावा किया जाता है। दरअसल सेबेस्टियन एक ईसाई हैं और वो जो हीलिंग की प्रक्रिया करने का दावा करते हैं, ऐसी हीलिंग की प्रक्रिया कई हजारों सालों से ईसाई समाज में चलती चली आ रही है, जिसे चंगाई सभा भी कहा जाता है। सेबेस्टियन की प्रार्थना सभा में भी जो लोग आते हैं उनको प्रार्थना करने को कहा जाता है और इसी के जरिए सेबेस्टियन लोगों को एक ऐसी अवस्था में ले जाते हैं जिसको ट्रांस की अवस्था कहा जाता है। दरअसल इस अवस्था में बीमार आदमी को कुछ सुझाव दिए जाते हैं। ये सुझाव यीशु के नाम पर दिए जाते हैं या फिर सीधे तौर पर भी दिए जा सकते हैं, लेकिन हीलिंग की ये प्रक्रिया पादरी सेबेस्टियन जोर जोर से चिल्ला चिल्ला कर करते हैं। For last 5 years, this brother was suffering from headache. Last 5 years, this brother had headache. And he is telling that he suffered lot. He suffered lot. And this is his second time. Second time he is coming in Ashirwad Prayer Center. Yeah. During prayer session,
Lord Jesus touched him. The power of God came upon him. He fell down on the ground. He fell down on the ground. And when he woke up, he found that there was no headache. Join your hands and close your eyes. Oh, shakara, ra, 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 ra. Ra, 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 ra. May God touch you. Touch you. Touch you. Right now. Right now. Right now. Right now. हिप्नोसिस की प्रोसेस है। ये हिप्नोसिस के नेगेटिव हिप्नोसिस को कहते हैं कि सामने के व्यक्ति को डरा कर एकदम से उसको ट्रांस में डाल दो और ट्रांस में डालने के बाद में उसको सजेशन दो। यानी फेथ हीलिंग के नाम पर डायरेक्टली हिप्नोसिस यूज करता था, जबकि फेथ हीलिंग में इतना इस ढंग का हिप्नोसिस यूज नहीं होता है। ऑफ कोर्स हिप्नोसिस कोई बहुत बुरी चीज है, ऐसी बिल्कुल बात नहीं है। पवित्र आत्मा की सामर्थ्य से भरेगा, पवित्र आत्मा की सामर्थ्य से पवित्र आएगी। इस उंगली को पकड़िए ऐसे और अपना हाथ परमेश्वर के नाम से उसके सिर पर रख कर कहें, पवित्र आत्मा जी छू ले, बोल के Jesus. Oribare bisibiri bishidaba nama. Oribara masabara basa kalabara nama. Tibiri bishidibi nimi. Tibiri bitigiri bishidaba nama. Bitigiri bishidibi nimi. Tabara babara sibiri bishidibi nimi. Tabara basa kalabara nama. Oribiri bishidibi nimi. Tibiri bishidibi nima tabara basa kalabara nama. Prabhu shini mata boro gosi karviri nimi. Oribiri bishidibi nimi. Or Jesus. Tibiri sikiri bitini. The woman behind one of the अरे तपैया आउनु तपलाउने के भयो ठीक भयो तटनीको भयो कहाँबाट आउनु भयो हाम्रो परमेश्वरलाई तालियों धन्यवाद दिनुपर्छ तपाईको नाम के हो मेरो नाम मस्ता हो कहाँबाट आउनु भयो गोरखाबाट तपाईलाई टाउको दुखेको कति भयो मलाई टाउको दुखेको 2 महिना बढी भयो के तपाईको मानसिक रोग थियो मानसिक रोग पनि थियो अनि अहिले तपाईँ यहाँ आएर अहिले के भयो ईश्वरको प्रार्थनाले अहिले वर्षी गर्दा गर्दै तपाईले के भयो ठीक भएको भयो परमेश्वरलाई तालियों धन्यवाद दिनुपर्छ अब यहाँ सुन्नेछ तपाईँ कहाँबाट आउनुभयो इन्डियाबाट आउनुभयो तपाईलाई टाउकोको रोग भएको कति भयो दुखेको कति साल भयो अनि अहिले तपाईले यहाँ आएर के भयो अहिले ठिक भयो तपाईँलाई के भएको थियो अहिले ठिक भयो कति भयो यस्तो भएको 1 महिना भएको अनि अहिले तपाईँले यहाँ आएर के भयो राम्रो भयो अहिले वर्ष गर्दा गर्दा तपाईँ निकाल्नु भयो अनि म आज आएको हो अनि म कोई बहुत बीमार है, कोई लेडीज है, कोई ऐसे बोलते हैं इसको परमजीत, ऐसा कोई है तो सामने आना। शॉकिंग प्रोफेसी, एक्यूरेट नेम, प्रॉफिट जी ने
से हड्डियों का कैंसर है, बेड पर है। हाँ जी, काम नहीं करती, बिल्कुल चला नहीं जाता है कि नहीं? परमेश्वर आपको जानता है, ये मुझे जानता नहीं है। मुझे कहीं नाम लेकर तूने कोई बताया कभी कि मेरी पत्नी का नाम यार नहीं बताया ना? ये होली स्पिरिट है जी। तूने दूसरी शादी किया जी। This man was shocked. Accurate prophecy. This man was totally shocked. As Prophet Bajendra Singh told that you have done a second marriage. बहन का नाम जानता हूँ, तेरी पत्नी का नाम जानता हूँ, तूने तो नहीं बताया मेरे को। परमजीत है, परमेश्वर ने बताया, रानी बताया तेरी पत्नी का नाम। परमेश्वर का आत्मा हो रहा है, कहता है कि मैं दया करूंगा, आज से प्रार्थना करना स्टार्ट कर। प्रॉफेट जी ने अनॉइंटिंग ऑयल लगाकर प्रेयर करी और ये बहन तुरंत खड़ी हो गई। वाओ, अमेजिंग मिरेकल। रो रो कर अपनी चंगाई के लिए परमेश्वर का धन्यवाद किया। ये बहन रो रो के प्रभु का धन्यवाद कर रही है। इसको पता है कि मेरी स्पिरिट में अभी जान आई है यीशु मसीह के नाम में। रो पड़ी ये बहन अपनी चंगाई को देखकर। क्या करूं? पवित्र आत्मा बातें करता है, काम करता है। यीशु मसीह चमत्कार करता है। बोले हालेलुया, सारे बोले हालेलुया। परमेश्वर अति महान हुनुहुन्छ, उहाँको शक्ति अरूभन्दा महान छ। उहाँ बगैँचाका सबै फलहरू खाइ हुन्छ, यदि त्यस रुखको फल खाइस् भने त मर्नेछस्। तर एक दिन शैतानले हवा अन्त भनेको रहेछ कोरिन्थीमा हैन, अन्य भाषा पाउनेले अन्य भाषाले आफ्नो सुधार गर्छ। अन्य भाषा पाएर हामी धेरै जाँचिनु, प्रभुको नजिक जानु, अझै धेरै प्रार्थना गर्नु खाँचो छ। मेरो गीतले भन्यो गए गए प्रभु, पुगे पुगे प्रभु, आकाशको मुनि मुनि बादलको माथि माथि यात्रा मेरो धेरै छ, सहायता गर प्रभु मलाई तपाईका हातमा। त्यहाँबाट त्यसरी धेरै उडेर जाँदा त नि यसया 35 त खोला त्यहाँबाट उडेर जाँदै गर्दा आमा त्यहाँबाट एउटा सुनको सहर पो छ त, बाटो बाटो वचन सुन्दा दाजुभाइले प्रतिज्ञा गर्नुहुन्छ। मैले त्यति बेला प्रतिज्ञा गरेँ, प्रभु म चाहिँ बाहिर सिँगारेको होइन, तपाईँले मन पर्दो गम्भीर गकिलो बहुमूल्य स्त्री हुनु चाहन्छु। तर मैले के गर्नु पर्ने प्रभु, मलाई तपाईँले सिकाउनु पर्छ। तब लगातार मैले प्रार्थना गरेँ। त्यो सुनको बाटो देख्दा मलाई यति खुसी लाग्यो। फुल पो छ त फेरि सुनकै, सेतो र पहेँलो, तर उता आमा मग बास्ना आउँछ। तिनीहरू निम्ति मात्र त्यो हुनेछ, दुष्ट मूर्ख र त्यसबाट जान पाउने छैन। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै सिक्रा पशु त्यहाँबाट भएर जानेछ। सिंह भने चाहिँ मूर्ख। सिंहहरू अलिकति छोयो भने कस्तो गर्जिन्छ होइन, गर्जिन्छ नि। हामी पनि प्रभुको जन्मबाट एउटाले सानो कुरा भन्यो भने गर्जिन्छ त है। सिंह पशु भनेको हो सुते, अनि सुतेबाट मैले सपना देखेँ कि सदा त क्या हामीले प्रभु यीशुलाई नपाइकन मर्यो भने त पहिलाको बाजे बोजूले लान्छ त शैतानले।
मलाई थुप्रो गीत तान्नु आयो साह्रो हुँदा। कालो अँध्यारो ओडालतिर जङ्गलतिर पुर्याउने पहिलाको मेरो बितेको क्या मामा के बाजे बोजू फुपूहरू डरलाग्दो दारा भएको रहेर लाए। मैले भने मेरो नानीहरू मसिनो छ, म जान्न यो जग्गा मन परेन भन्दा बल्ल म खुस्किन्छु। तर अहिले मलाई लाग्छ त्यति बेलै प्रभुको अनुग्रह रहेछ मलाई, अनि मात्रै म खुस्किनु सकेको रहेछु हैन। अनि त्यहाँबाट मैले त्यसरी प्रार्थना गरेँ, आफ्नो पापलाई स्वीकार गरेँ। तब म सुते। त्यति बेला मलाई एउटा निन्द्रा नलाग्ने रोग पनि थियो त, रातभरि निन्द्रा नलाग्ने, आँखा हेरेर बिताउनु पर्ने। हौ त्यहीदेखि चाहिँ मलाई प्रभुले मिठो निन्द्रा दिएको छ। प्रेज द लर्ड। त्यही दिनदेखि मेरो सपना बदलायो। हाम्रो जीवन नि पुरा प्रभुमा परिवर्तन भयो भने नि हाम्रो सपना बदलेर जान्छ। सपना किन पुरानो सपना मात्रै देख्छ? हामी प्रभुमा कहिले नयाँ हुँदैन हो। यसकारण पुरानो कुराले हामीलाई दुखाम दिन्छ, पुरानो सपना पनि देख्छ। मेरो यो आफ्नो अनुभव। अनि त्यो दिनदेखि त मलाई त्यस्तो मान्छे लिन आउनु छोड्यो, कालो अँध्यारो जङ्गलमा लानु छोड्यो। त्यो दिन त नि मेरो घर पनि उज्यालो रहेछ रे। कम्ती राम्रो भर्खरको केटा मान्छे होइन, अब उसको सुन्दरता म भन्नु सक्दिनँ। त्यस्तो मान्छे पछि आयो। अन्त म त लाज लाग्दछ अबै यो मान्छे आउनु, मेरो घरमा आउनु नसुहाउने। म एकदम नराम्रो पापी मान्छेको घरमा प्रभु भन्दा आयो। त्यो मान्छे त आएर मलाई के भन्यो, म पलङमा थिएँ, तल झर। म झरेँ, घुँडा टेक, यीशुको नाउँमा मैले टेकेँ। तेरो हात नि यीशुको नाउँमा तैँले आफ्नो पेटमा राख। मेरो पेटमा एउटा गोला थियो, त्यसले गर्दा घाएको जस्तो गयो त्यस्तै निस्क्यो। अनि यीशुको नाममा निस्केर जा भन्। तब मैले 3 बार भने उहाँले सिकाएको छ। भरे त पेटबाट त यति त्यो अरिङ्गाल हुन्छ नि जङ्गलमा, मौरी भन्दा ठुलो, त्यसको त भित्रै हुन्छ नि कि तिनीहरूको त बाहिरै थियो निस्किरहेको। आमामा यहाँबाट त यति गोनो नो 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 गरेर गयो। अनि फेरि मलाई त्यो मान्छेले तेरो आफ्नो हातमा राख, यो दाहिने पाटा मेरो दुख्ने, यो गाला पनि यति नै, यसो गर्दा थाहा नपाऊ। अनि यो हातबाट यीशुको नाममा निस्केर जा, निक्लेर जा। 3 पल्ट भने कि यहाँबाट त आमामा यत्रो सर्पा थियो, फुल पनि भएको बलियो। यहाँबाट निक्लेर गयो, त्यसले पनि शब्द गर्यो, गोनो नो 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 नो, एकदम लामो गोनो नो। त्यहाँबाट त्यो मान्छेले भने तेरो तालुमा हात राख, यसोको नाम निस्केर जा भन् 3 बार। अब मैले भने यहाँबाट चाहिँ त्यो के चिज हो अहिलेसम्म मैले चिन्नु सकेको छुइनँ। भुस जस्तै थियो, मकैको भुस केलाको हुन्छ नि, झस्रक्क परेको त्यस्तै थियो। त्यो यति निक्लेर गयो, त्यो जाँदा शब्द गरेन। अनि त भरे त त्यो मान्छेले त मलाई त कस्तो राम्रो भोटो, नानी भर्खर जन्मिँदा बाउलाई बिनाक लगाइदिन्छ नि, सेतो भोटो पो लगाइदिएछ अरे। तर उसले लगाइदिँदै गरेको थाहा पाएन मैले। एकैचोटि जिउमा देख्दा सोधेर अरे मलाई कसले लगाइदियो यो भन्दा त मेरो मनले क्या यो मान्छेले लगाइदिएको त भन्छ अरे। कस्तो खुसी लागेको। अनि त्यो मान्छेले त्यहाँबाट बोल्नु छोड्यो। त्यो मान्छे
त्यो मान्छे त कम्ती सुन्दर थिएन त। अब खै के गरी भन्नु र, सक्दैन भन्नु देखेको जति। अनि त्यो मान्छेले यस्तो गर्यो, मेरो मनले भन्छ रे अब यो मान्छेको त पछि पछि जानु पर्छ। म गएँ, मलाई लाग्छ अहिले यो अल्को डाँडाहरू छ नि त्यस्तो 2टा चढे जस्तो लाग्छ। अनि त्यहाँबाट एउटा ठुलो मैदान रहेछ, त्यो मैदानको छेउ कुना देखेन, उँभो पनि देखेन, हरियो थियो। त्यो हरियो केले बनेको कस्तो घाँस हो त्यो, मैले केही उयो गर्नै सकेन, चिन्नै हरायो। अब म कहाँ जानु प्रभु? भरे माथि उँभोतिर हेर, माथि हेर भने एउटा शब्द आयो। आमामा त्यो यूहन्ना अध्याय 14। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तै पनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठूला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिल्यै देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। यहुदाले इस्करियोत चाहिँ होइन, उहाँलाई भने, प्रभु, तपाईले के भन्नुभएको? तपाईँ आफैलाई हामीमा प्रकट गर्नुहुन्छ र संसारलाई चाहिँ होइन? येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग वास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
मैले तिमीहरूलाई म गइरहेछु र तिमीहरू कहाँ आउँछु भनेको तिमीहरूले सुन्यौ। तिमीहरूले मलाई प्रेम गरेका भए म पिता कहाँ जाँदैछु भनेको सुनेर तिमीहरू रमाउने थियौ, किनकि पिता म भन्दा महान हुनुहुन्छ। अब यो हुन अघि नै मैले तिमीहरूलाई भनिदिएको छु र जब यो हुन आउँछ तिमीहरूले विश्वास गर्न सक। म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेछ, त्यसको म माथि केही शक्ति छैन। तर म पितालाई प्रेम गर्दछु र जस्तो पिताले मलाई आज्ञा गर्नु भएको छ सोही बमोजिम गर्दछु भनी संसारले जानोस्। उठ, हामी यहाँबाट जाउँ। यूहन्ना अध्याय 14। तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठूला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जे सुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ। विभिन्न देशमा रहनुभएका हाम्रा भाषाभाषीहरूलाई, नेपाली भाषा बोल्नुहुने सबैलाई स्वागत छ र हजुरहरूले यो भिडियो हेरेर निश्चय बुझ्नुहुनेछ भन्ने म आशा राख्दछु। यो भिडियो तयार गरिएको छ। तयार गरिनेको कारण यही छ कि मानिस जातिको इतिहास के हो, मानिस जाति कसरी सृष्टि भयो र संसार भरियो, र एउटा कुरा, दुईटा कुरामा संसारभरिमै राजाहरूले किन राज्य गर्नु नपाएको र किन एक अर्काले राजालाई मारि पठाउनु परेको र सन्तानै खतम गरिदिएको कुराहरू छ। त्यो हाम्रो आँखाले देखेका छौँ, सुनेका छौँ र यो विभिन्न देशमा राजाहरूले किन स्थापना गरेर रहनु नपाएको कारण के छ यसमा? हामीले यसो सोच विचार गर्दाखेरि केही न केही कारण त छ नि, तर त्यो कारण चाहिँ उहाँ आफैले मात्रै पाप गरेको कारणले होइन, न त अर्को पापको कारणले। कारण एउटै हेतु पर्यो त्यसमा, एउटै
मन्दिरको बाइबल शास्त्र पढेर हेरेँ। बाइबल शास्त्र पढेर हेर्दाखेरि पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास म पढेँ। पढेर हेर्दाखेरि र अहिले राजाहरूले किन राज गर्नु नपाएको भन्ने कारण त त्यहाँ पो रहेछ त। एउटा कुरा म सुरुमा भनिहाल्छु तपाईँलाई, तपाईँ बुझ्ने प्रयासमा जानुहोस्, बुझ्ने प्रयासमा जानुहोस्। हामी माननीय जाति भएर बुझ्नु पर्ने कुरा चाहिँ कस्तो र के र कुन कुरा हो। एउटा गीत पनि थियो नि गायकहरूले गाएको, हाम्रो बाजेको पालामा अरे रुपियाँ गल्थे डालामा अरे, नातिको पालामा अरे मकै छैन डालामा अरे। बाजेको पालामा रुपियाँ गल्थे डालामा, चाँदीको रुपियाँ छैसै गन्थ्यो। नातिको पालामा अनिकल लाग्यो, छैन मकै डालामा। हो यो काङ्ग्रेस सबै त मकै छैन, अनिकाल आउनेछ भनेको रहेछ। म अनिकालमा छोडिदिनेछु, यो अनिकालले मर्नेछ भनेको रहेछ बाइबलमा। फेरि त भनेदेखि म पहिला राजाको व्याख्या सकिहाल्छु। अब राजाको विषयबाट लिएर जाँदा परमेश्वरलाई नखोज्नेको राजालाई अर्को राजाले आएर दबाउ गरेर मारेर राज खोसिहालेको छ। त्यो बाइबलमा रहेछ। त फेरि परमेश्वरमा भरोसा गरेर बस्ने राजाहरूले फेरि 3 पुस्ता 4 पुस्ता 5 पुस्ता 6 पुस्तासम्म राजा गर्नु पाइरहेको। त्यहाँ कसै राजाले हो धम्की त दिएको छ अरू राजाले, तर हल्लाउनु सकेको छैन। किन? उसको पक्षमा परमेश्वर लड्दो रहेछ। परमेश्वर भनेको चाहिँ फेरि आत्मा रहेछ, ईश्वरीय आत्मा। सारा संसार र स्वर्ग अनि स्वर्गमा भएका यो घाम, तारा, जुन, उज्यालो, अँधेरो बनाउने, पृथ्वीमा समुद्र बनाउने, संसार भरिका समुद्रलाई एक एक भाग गरेर राख्न सक्ने, समुद्र बनाएर राख्न सक्ने परमेश्वर र यता विभिन्न किसिमको प्राणी चिजहरू, मान्छे प्राणीहरू, रुखपात र ठिक ठिक समयमा मान्छेलाई अन्नका समयमा झरी बसाउने, ठिक ठिक समयमा घाम झुल्काइदिने र मान्छेको रोगहरू निको पारिदिने परमेश्वर पो रहेछ त अन्त। यो वचन सुनेर पढेर हेर्दाखेरि म त आजै पो परमेश्वरको जन हुन जानुपर्ने रहेछ त भनेर मैले बुझेँ। प्रिय अनि मैले फेरि यसो हाम्रो बाजे चिचुहरूले चलाएको बिजुवा छ नि, बिजुवा ढ्याङ्ग्रो ठटा हिँड्छ नि, मेरो बाउ पनि बिजुवा हो, तामाङ बिजुवा। उहाँले मलाई सधैँ नै लान्थ्यो। मलाई कसैको घरमा आठाने गर्नु छ, कसैको घरमा त्यो दशा आउने बेलामा नुहाइ धुलो गर्नु छ त्यो ठाउँमा, अनि डाँडामा सालमा एकचोटि भेला हुन्छ। सबै एउटा मण्डलीभरिको सबैजनाले त्यहाँ पोका लिएर आउँछ। त्यो वचनहरू के रहेछ? त्यो चाहिँ सबै मिलेर आराधना गरेको छ। किन? त्यो बिजुवाले त्यहाँ भाले बोका काटेर दिने बेलामा चाहिँ पहिला त्यो बोकाको टाउकोमा पानी लाउने बेलामा चाहिँ परमेश्वर भन्दो रहेछ। हेर्नुहोस् है, म यो तपाईँसँग एउटा कुरा पनि ढाल्दिनँ, विपरीतमा म जाँदिनँ, सत्यमै बोल्दैछु। म
परमेश्वर भनेर बोकाको टाउकोमा पानी लगायो, कुखुरामा पानी लगायो, अब चिसो भएपछि त फुर्किनु पर्यो नि त। मान्छे पनि त चिसो भएपछि पुसपास पार्छ। तपाईँले भाले पनि त चिसो भएपछि फुर्किनु पर्यो, टाउको हाल्दा ए परमेश्वर माने भने काटेर अघि नै खुन चढायो। भनेदेखि अब त्यहाँदेखि उता चाहिँ फेरि अरूलाई पुकार्दै जान्छ। यो संसारमा के र बिमार नपारोस् के अरूको केलाई पुकार्दै जान्छ। फेरि सुरुमा चाहिँ परमेश्वरलाई नै भन्छ। फेरि तपाईँ त्यो सबै बाइबलमा छ। रुखको फेदमा, चिलाउने फेदमा भाले काट्ने बेलामा त्यही भन्छ, परमेश्वर नभने कुखुरै पसिँदैन। तपाईँले बाइबलमा चाहिँ हरेक झ्याममा परेको रुखको मुनि तिमीहरू परे देवता मान्छौ, मेरो नाउँको अपराध गरेर तिमीहरू अपराध गरेका छौ, त्याग फर्क मतिर भनेको छ। बाइबल क्षेत्रमा यिर्मिया 3:13 भनेको थियो वचन, र अरूमा पनि सबै अगमबुद्ध भनेको छ। अनि परमेश्वर चाहिँ फेरि आत्मा रहेछ, परात्मा। तपाईँहरूको शास्त्रमा भनेको छ परात्मा भनेर लेखेको छ। गीति 2 अध्यायमा पनि छ। परतमा सर्व के भनेको छ, अनि उहाँको पुत्र आउनेछ, उहाँले राज गर्नेछ भनेको छ। पुत्रै भनेको छ। त भनेदेखि अलिकति त्यसमा कुरा घुमाएर लेखिएको छ। त भने अब हेर्नुहोस्, तपाईँको घर गाउँमा तपाईँले बिजो चलाउनुहुन्छ नि, उहाँ बिजोले भनेको परमेश्वरमा विश्वासी क्रिस्चियनहरू अडिएको रहेछ। होइन भने तपाईँले झाँक्री के अरे त्यो बिजोलाई ल्याएर रुखको फेदमा तपाईँले आठा नै बुझाउन लाउनुहोस् त। डाँडामा तपाईँले त्यो संसारी गर्नुहोस् त। संसारी गर्नुहोस् डाँडामा एकताल सबैजना भेला भएर हो त्यो संसारी गर्नु लाउनुहोस् त। बोका सोका लगाएर यसो कुखुरा लगाएर कसलाई पुगार्छ हेर्नुहोस्। दसैँ आउने बेलामा त्यो एउटा पार्टीको यसो सानो बनाएर चाहिँ त्यो एउटा त्यहाँ नयाँ त्यो त के भन्छ त्यो ठाउँमा कसलाई पुगार्छ पहिला। त्यसोमा बाइबलमा छ। मान्छेले के गर्दै गयो आफ्नै ज्ञानले आफ्नो बुद्धिले त्यो गर्दै गयो र नाम चाहिँ परमेश्वरले लिइरहेछ। तर परमेश्वरले चाहिँ म जीवित छु त्यसो नगर भन्नु भन्दछ। म बोका चाहदिनँ, कुनै बोकाको मासु खाँदिनँ, कुनै बोकाको रगादै पिउँदिनँ भनेर भनिरहेछ। भजन सङ्ग्रह 50 6 पढेर जानुहोस् तपाईँ। 13 पढ्नुहोस्। 15 भनेको छ, सङ्कटको बेलामा मलाई पुकार म बचाउने छु भनेको छ। यदि बोकाको खुन र रगत दिएन भनेदेखि चाहिँ म बचाउने छु भन्ने कुरा चाहिँ आपको। र हाम्रो पुर्खाले चाहिँ अब त्यो नगरी त हुँदैन त। तिते खानुको उसले पनि होला कि अलिक जस्तो लाग्छ। हामी पनि पहिला बाउको पछाडि हिँड्दा तिते खानु पाउँदा साह्रै मिठो लाग्थ्यो। मकैको पिठो लगाएको भात पनि गालामुल निली पठाउँथ्यो त्यो तिथिलाई होला नि। र पनि त्यही नसोच्दैन। अनि अहिलेको क्रिस्चियन पास्टरहरूले संसारमा कतिजनाले हेर्नु सक्दैन, क्रिस्चियन नभएकाले हेर्नु सक्दैन। तपाईँ त्यो क्रिस्चियन पास्टरले परमेश्वरले नै पुकारिहाल्छ। ल म तपाईँलाई बुझाइमा भन्दैछु है, यो कुनै पनि शास्त्रभित्रको कुराहरू सबैलाई पुग्ने गरेर भनेको छ। क्रिस्चियनलाई नक्रिस्चियनलाई हामी बुझाइमा जान्छौँ। हामी मानिस भएपछि चाहिँ र अनि परमेश्वर चाहिँ जस्तो म जीवित छु भनेर इजिकल 19:17 भनेको छ। हेर्नुहोस्, र मेरो बाउले जहिले पनि परमेश्वर नभनिकन सुरु नै गर्दैन। ल फेरि उल्टा झन् बाउलाई पो परमेश्वर भनाइ पठाउँछ अरूले। त बाउले जोखाना भन्छ अनि त्यो चिन्ता गर्ने बेला जोखाना मान्छ। अरू चाहिँ के देख्यौ, के गर्नुपर्ने रहेछ, के ठिक पार्नु रहेछ, सिधासँगले भन्नुहोस् है परमेश्वर भन्ने भन्छ। मेरो बाउलाई परमेश्वर बनाएर झुट हो। बाइबलमा त सृष्टिकर्ता पो परमेश्वर हुन्छ। बाउ त मान्छेकै सृष्टिकर्ता मात्रै हो, त्यो पनि शारीरिक बाउ मात्रै हो। आत्मा र प्राण दिने त उही परमेश्वर रहेछ, स्वर्गको परमेश्वर। कहाँ पृथ्वीको भएर त तपाईँ मेरै बाउलाई पनि मैले ढाले भनेको छु होइन है। सबैको बाउ छ। बाउ बिना हामी जन्मेको चाहिँ छैन। शारीरिक बाउ रहेछ बाउ चाहिँ। त भनेदेखि अब के
पत्रिका देख्यो के गर्नुपर्छ, के बिमा लाग्यो, कस्तो छ, साथीसँग भन्न परमेश्वर भन्न भन्छ। अब ऊ त परमेश्वरले चाहिँ उहाँहरूको बेच्न अर्को परमेश्वरले पुकारिरहेछ कुखुरा बाख्रा दिएर, यो त प्रजाले चाहिँ भन्छ फेरि हामीले परमेश्वर भनेर भनिरहेको छ। फेरि तपाईँ परमेश्वर भन्दा चाहिँ फेरि मेरो नाउँको उच्चारण गरेर तिमीले अपराध गरेछौ, पराइदिएको मानेछौ, तिम्रो फर्क मतिर भन्नु भनिरहेको छ। यहाँमा 3 13, 14, 15 पढ्नु छ। तिमीहरूकै वंशबाट मैले रुचाएको दास म चुन्नेछु, उसले तिमीहरूलाई ज्ञानमा डोर्याउने छ भनेको छ। फेरि दास भनेको चाहिँ अगमवक्ता हो। तपाईँले हिब्रू 1 अध्यायमा पुरा पढ्नुहोस्। र पुरानो नियममा परमेश्वर आफ्नो दास अगमवक्ताको आत्माद्वारा बोल्नुभयो, विभिन्न भाषामा बोल्नुभयो, विभिन्न किसिमले बोल्नुभयो, र यो नयाँ करारमा चाहिँ आफ्नो पुत्रद्वारा बोल्नु भएको छ भनेको छ। मैले बाइबल उत्पत्ति 1 देखि लिएर प्रकाशित लास्ट वाक्य 22 सम्म मैले राम्रोसँग निकालेको छु। र अध्ययन पद मान्छेले चाहिने कहाँ के छ, र परमेश्वरले खोजेको के रहेछ, अनि उनीको पुत्र येशूले खोजेको के रहेछ, अनन्त जीवन भनेको के रहेछ, नरकको आगो के रहेछ, मान्छेले खोजेको चाहिँ के रहेछ, के गरिरहेछ, त्यो कुरा सबै मैले बुझ्न सकेँ। अनि त्यसको अध्ययन पद पनि मैले कथा गरेर आफ्नो मनमा खाँदेर राखेँ। अहिले मलाई कहीँ जाँदाखेरि बाइबल लिएर नगएको पनि म 3 दिनको सेवाकै म मुखैले वचन अध्ययन बचाएर म सकिन्छु। यस कारणले गर्दा तर चाहिने म त सबै मेलैमारी पटाउनु भनेको गरेर त होइन, तर कुन बेलामा कुन वचन बोलिनु पर्ने हो, त्यो इम्पोर्टेन्ट वचनहरू चाहिँ मैले राखेको छु। मान्छेले खोजेको के रहेछ, परमेश्वरले खोजेको के रहेछ, यीशुले संसारमा प्रचार गर्नुभयो, यीशुले के खोजेको रहेछ, मानिसले के गर्नु गइरहेछ, यसले नपाउने व्यक्तिले, अनि फेरि यसले पाउने व्यक्तिहरूले के गरिरहेछ, फेरि त्यो कुराहरू सबै मैले थाहा पाउन सकेँ। र हजुरलाई म एक कुरा भन्दछु, अब राजाको कुरामा हामी निकाल्न सकौँ। अब राजा संसारमा रहनु नपाएको कारण चाहिँ के हो भने, तपाईँले पहिलो इतिहास, दोस्रो इतिहास, पहिलो राजा, दोस्रो इतिहास पहिला सुरुवातमा पढ्दा हुन्छ। अनि राजा संसारमा किन आफ्नो राज्य गर्नु नपाएको, किन एकअर्कालाई मारिदिएको, आफै चाहिँ मरेको त छैन, एकअर्कालाई मारिदिएको किन? हाम्रो नेपाल सरकार राजा बनिन्छ, वीरेन्द्र विक्रम राजा राजालाई अब छोराले त मारेको त होइन। त्यहाँ म पनि भन्छु कि आफ्नो आमा बाउलाई मार्नु सक्ने छोरा त जडियाले पनि मार्नु सक्दैन। गाँजा खाने धत्रुले पनि मार्नु सक्दैन आफ्नो आमा बाउलाई त भने म त एउटा कुखुरा भाले पनि मार्नु सक्दिनँ। फेरि कुखुरा भाले मार्नु भने बाउले मलाई दिन्थ्यो, त्यो परमेश्वर भनेर यो गरेको ठाउँमा कुखुरा भाले मार्नु भनेर दिन्थ्यो मलाई। त्यसको अन्डा हेर्दा मलाई माया लागेर आइहाल्थ्यो। म त कहिले यसो अन्डा आउनु पाए हुन्थ्यो, कुखुरा भाले मार्नु पर्यो हुन्थ्यो जस्तो लाग्छ। अहिले मैले 10 वर्ष जति भयो मैले बित्तिकै मैले काटमार गर्नु छोडेको। कुखुरा बाख्रा कुनै न किरा फटक्रा न कुनै पनि म मार्दिनँ। अहिले देखिसक्दा मलाई माया लाग्छ त भने त्यो कुराहरू त्यस्तो आउँथ्यो र मार्दैन कि अब बाउको समय परेर त मार्नु करै लाग्थ्यो। त्यतिखेर म 17-18 वर्षको उमेर थिएँ र अनि खुवाइ मिठो भएर पनि मैले सम्झेर मार्नु पर्थ्यो त्यतिको सम्झनाले। अनि त्यहाँदेखि परमेश्वरले चाहनु भएको कुरा चाहिँ के रहेछ भने, सबैले म जीवित छु जस्तो म जीवित छु, मेरो मात्रै सेवा गरोस् र अनि अरूको चाहिँ सेवा नगरोस् मानिस जातिले चाहिँ। र हातले खोपेको कुरालाई चाहिँ तिमीले नपुज्नु, त्यसको अगाडि नझुक्नु, त्यसको सेवा नगर्नु भनेर 10 आज्ञामा लेखेको छ। प्रस्थान 20:1 लिएर 7 सम्ममा, उत्पत्तिदेखि 2 र त्यो चाहिँ मोसा अगमवक्ता
परमेश्वरको दासद्वारा बोल्नु भएको छ परमेश्वर र अनि त्यो कुरो भएर जाँदाखेरि चाहिँ त्यहाँ सुरक्षाको बारेमा बताएको छ र परमेश्वरले भने चाहिँ परमेश्वर के राजाहरू परमेश्वरमा बस्यो भनेदेखि चाहिँ त्यो बेलामा राजा बसेको छैन सरी त्यहाँदेखि त खालि त्यो प्रजा भयो त्यो राजा नै छैन अनि त्यहाँदेखि त्यो कुरा हुँदै हुँदा चाहिँ तपाईँले त्यहाँनिर न्यायकर्ता पाउनुहुन्छ न्यायकर्तामा गएर हेर्नु आमा यो गाउँको गठाले अर्को गाउँकोलाई मारेको अर्को गाउँकोले अर्को गाउँकोलाई मारेको मारामार एक ठाउँमा जम्मा भएर धुप बालेर चाहिँ माथि आकाशमा धुपको मुखलाई देखाएपछि चाहिँ सबै भेला भइहाल्नु पर्ने अरे अनि भेला भएपछि चाहिँ अब कुन ठाउँमा लडाइँ गर्नु जानु पर्यो अब लडाइँ गर्नु राजा छैन अनि त्यहाँले भर्खर परमेश्वरले न्यायकर्ता खडा गरेको थियो न्यायकर्तालाई पनि पत्याएन अनि नपत्याउँदाखेरि चाहिँ यसै अगमवक्ताद्वारा परमेश्वरले राजा चुन्नु लगायो राजा चुन्नु लगाएर चाहिँ राजा खडा गरेको त्यहाँनिर अनि राजालाई चाहिँ यसै अगमवक्ताले गएर अभिषेक गरिदियो राजा अभिषेक गर्यो भनेर तेल खन्याएर अभिषेक गरिदियो भनेको छ त्यहाँनिर अनि अभिषेक गरेपछि राजा सुरु भयो त्यहाँनिर र राजालाई परमेश्वरको मात्रै सेवा गर भनेको छ र त्यो राजाले परमेश्वरको सेवा गर्यो उसले सुरक्षा पाउँछ अर्को राजा खडा हुन्छ उसले परमेश्वरको विरुद्धमा फेरि काम गर्न थालिहाल्छ परमेश्वरले नगरेको काम भने काम गरिपठाउँछ अनि उसको राजा फेरि अर्को आएर त्यहाँ उसलाई काट्ने खोज्ने लडाइँ गर्ने मार्ने गरे अर्को राजाले अर्कोले फेरि राज भएर खोसिहाल्छ त्यहाँ फेरि वचनमा त्यस्तै छ फेरि यदि मेरो वचनमा रहँदैन र आफ्नो खुसी गर्छ र पनि मेरो दासको कुरो सुन्दैन भने म त्यसलाई विभक्त बनाउने आत्मा खनाइदिनेछु र त्यो आत्मा आएर त्यसको राज खोजेर उनीहरूले चलाउनेछ त्यहाँनिर भने अब विभक्त पार्ने आत्मा खनाइदिनेछु भन्ने कुरो चाहिँ के हो त भने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ प्रिय हो अहिले उहाँको आत्माद्वारा कृष्णले शक्ति पाएको कुरो चाहिँ त्यो हुन्छ आत्मा आएर बास गर्दछ त्यहाँदेखि जस्तै किसिमको रोग बिरामीको पार्ने शक्ति त्यसरी पाउँदछ जब पवित्र आत्मा आउनु छ तिमीले शक्ति पाउनेछौ भनेको छ मुक्ति जाँदा यीशुले भनेको रहेछ त्यो प्रिन्ट 1 को 8 मा भनेको छ र यतिखेरको समय पनि त्यस्तो छ अनि त्यो आत्मा आएर अरू व्यक्तिहरूको आत्मामा पसेपछि चाहिँ त्यो परमेश्वरदेखि टाढेर जाने राजालाई आएर काट्ने कोट्ने उसको राज खोसिदियो उसलाई फ्याँकिदियो अनि त्यहाँदेखि अरू राजा गर्नु थाल्यो फेरि अनि फेरि त्यहाँदेखि उसको छोरा पलाती कुन चाहिँ पाला आउँछ परमेश्वरको कुरा सुन्छ परमेश्वरमा विश्वास गरेर उसको नाति पलाती खलाती तलाती अब 4 पुस्ता 5 पुस्ताले उसले राजा गर्नु पाएको थियो फेरि कसैले आएर त्यहाँ धम्काउनु पाएको छैन फेरि कुन पालामा कुन चाहिँ झोक चल्छ फेरि त्यो परमेश्वरमा छोड्छ र अनि संसारको कुरालाई फेरि सुरु गर्छ उसलाई फेरि अर्को आएर काटेर मारेर उसले अर्कोले राज खोसिहाल्छ यस्तै छ प्रिय हो लडाइँ झगडा मारा अनि त्यो पर्दछ यसो सन्दर्भमा म तपाईँलाई भन्दछु दोस्रो राजा 17, 18, 19, 20, 21 अध्यायसम्म पढ्नुहोस् त त्यहाँनिर 5 वटा अध्याय पढ्नुहोस् त तपाईँले छर्लङ्ग बुझ्नुहुनेछ म अलिकति हल्का बताइदिन्छु जब परमेश्वरको दास अगमवक्ता इसायालाई भनेको कुरा नमान्दाखेरि र त्यो एउटा देवतालाई सेवा गर्ने एउटा राजा थियो त्यो राजाले भनेको कुरो मान्थेछ इजरायलको राजाले त्यहाँ चाहिँ के छ राजा भने हिजकिया राजा भनेछ हिजकिया राजा चाहिँ त्यो राजाको पछाडि लाग्दा लाग्दा अनि सुन वर्षमा तोडा के तोडा भने टन तोडा दिनुपर्ने अरे फेरि त्यो राजालाई नदिँदा अब लडाइँ गर्न आइहाल्ने अरे अनि त्यसरी दिँदा 1 साल चाहिँ अब दिनु सकेन अलिकति घटाइदिनुहोस् राजा म यति पुर्याउनु सकिनँ त्यसो भने लडाइँ गर्न आएछ मसँग त्यो राज छोडिदिए भन्ने कुरा आइगयो फेरि अनि होइन म लडाइँ पनि गर्न सक्दिनँ अनि त्यति पनि दिनु सक्दैन घटाइदिनु भन्दाखेरि अहिले त्यसरी म तँसँग लडाइँ गर्छु त्यो राज तैँले छोड्नुपर्छ भनेर उसको पब्लिकहरू राजा सबै भेला पारेर बसेको छ अनि आएर छाउनी हालेर बसेको छ अनि त्यहाँ लडाइँ गर्न आइज भन्दा माथिबाट धमक दिएर पठाइरहेछ मान्छे पठाइरहेछ अनि तल राजाले चाहिँ के गरे अब यो राजाको पछि लाग्दा लाग्दा मेरो सबै सिद्धिसक्यो अब फेरि पनि लडाइँ गर्न आयो अब म यसको पछि लाग्नुभन्दा बरु म यसै अगमवक्ताकै परमेश्वरलाई म
सेवा गर्छु। राज्य सक्यो भने सकियोस्, जेसुकै सक्यो भने सकियोस्, यही परमेश्वरको उहाँ परमेश्वरको सेवा गर्छु म अब भनेर यशायाको मुद्दालाई भनेर परमेश्वरमा फर्क्यो त्यो राजा। अनि फर्केपछि उसले डाँडा डाँडामा भएको त्यो पहिला आराधना गरेको तिते खाँदै आराधना गरेको ठाउँहरू, त्यो घरमा त्यो आराधना गरेको त्यो के सजाएर राखेको थियो, त्यो चर्चमा यरुशलेम चर्चमा राखेको सेवा गरेको त्यो सबै सेना लगाएर भत्काइदियो भनेको थियो। डङ डङ पारेर भत्काएर फ्याँकेर चाहिँ अनि उसले प्रस्ताव गरेर प्रार्थना गर्यो भनेर दोस्रो राजा 18को 1, 2, 3 मा पढ्नुहोस्। अनि त्यसरी प्रार्थना गर्दै जाँदा प्रार्थना गर्दा, हे परमेश्वर मेरो प्रार्थना तपाईँले कान खुलेर सुन्नुहोस्, तपाईँको दास हो म तपाईँमा फर्केको छु, विगत दिनहरूलाई क्षमा दिनुहोस् र अहिले म तपाईँको उपस्थितिमा आएको छु र मेरो जीवनभरि म तपाईँको मात्र सेवा गर्छु भनेर प्रार्थना गरेको छ। अनि अहिले जमानामा लडाइँ गर्नुको लागि अहिले समयमा लडाइँ गर्नु आइरहेको छ त्यो राजा, अनि उसलाई पनि ऊ घर फर्केर गएको होस् र मलाई पनि त्यो लडाइँबाट बचाउनुहोस्। हाम्रो यो इजरायलको जम्मै सेनाहरू जम्मै पब्लिकहरू मार्छ, फेरि त्यसले मार्छ, सकिन्छ, के तपाईँ त्यो सबै मारेको तपाईँ चाहनुहुन्छ परमेश्वर र बचाउनुहोस् यस गरीबाट हामीलाई भनेर म चाहिँ प्रार्थना गरिरहेको छु। अनि उसले लडाइँ गर्न आइज भनेको दिन बिहान चाहिँ उसले चम्चा पठाएको थियो राजाले, चम्चा भनौँ हेर्नुलाई पठाएको छ। त्यो यता हिजकिया राजाले चाहिँ परमेश्वरमा फर्किने चाहिँ जहाँ छ त्यहाँ गएर हेरे तिनीहरू के गर्छ, आज लडाइँ गर्न आइज भन्छ तिनीहरू हामीलाई। अब मैले चाहिँ केही पनि सामान तय गरेको छैन, न मान्छे नै तय गरेँ मैले, तर तिमीले चाहिँ गएर हेरेर आइज त्यो राजा के गर्छ त्यहाँ यसो गएर बुझेर आइज भनेर पठाएको छ। बुझ्नुलाई पठाउँदा ल हो 1,40,000 मान्छे चाहिँ डम्मै मरिरहेको छ त्यहाँ। राजा मजामा खडा छ अरे त्यहाँ। अनि उनीहरूले देखेको त्यो राजा पनि कुम्लो कसेर घरतिर लागेर त्यहाँदेखि सबै सेना मरिआएर अटोमेटिकली, न त्यहाँ केही गएर मार्यो न त कसैले गएर मार्यो, केही पनि गरेन, कसैले पनि भनेको छ तर भनेको छैन, तर अटोमेटिकली आफै नै मरे। र अनि यशायाको मुद्दा भनेको त्यहाँनिर तिमी लडाइँमा आउनेछौ तर त्यो राजाले हिजकिया राजाले लडाइँ गर्ने छैन तिमीसँग, तर तिमी लडाइँ गर्न आउनेछौ, आफ्नो छाउनीमा तिम्रो सबै सेना मर्नेछ। अनि तिमी लडाइँबाट जीवित चाहिँ तिमी एक्लै मात्रै फर्केर जानेछौ घरमा, तर तिमी घरमा पुगेकै दिन तिम्रो दरवाजामा तिम्रै छोराले काटेर मार्ने छ भनेर अगमबानी बोलेको छ। अनि त्यो कुरा चाहिँ के भने त्यो राजा मात्रै फर्केर गएको कुम्लो कसेर अनि घरमा पुगेको दिन त उसकै छोराले काटेर मारे रे। अनि त्यो मार्ने छोरा चाहिँ अर्को देशमा भाग्यो अरे, अनि अर्को छोराले फेरि राज सुरु गर्यो भनेको चाहिँ नब्र। नि प्रिय अपराधमाथि अपराध चाहिँ त्यसरी आउँदो रहेछ। उसले अर्कोलाई अपराध गर्नु गएको थियो, मार्नु गएको थियो, अन्य सेना सबै खाइपठायो भने उही पनि मर्नु पर्यो। नभने हाम्रो सरकार नेपालले त त्यसो गर्नु भएको त छैन, तर पनि किन परमेश्वर नखोजेको कारणले त्यसो भएको कुरा भन्ने कुरा म ठहराउँछु। र आफ्नो झाँक्रीहरूले रुखको फेदमा परमेश्वर भनिरहेछ, त्यो परमेश्वर कसैले मान्दैन। फेरि कमसेकम मान्नु त पर्छ नि, जहाँ त्यही परमेश्वरको नाम आउनु पर्यो, परमेश्वर सेवा गर्नु पर्यो। त परमेश्वरको नाम मात्रै छ, जहाँ भाले गएको छ त्यहाँ मात्रै परमेश्वर। फेरि नभने त्यो कुरामा म अर्को पछाडि भागमा बनाउँला फेरि। र अनि त्यहाँदेखि त्यो राजामा परमेश्वरमा फर्किने राजाको चाहिँ के भन्छ, उसको एकदम पिलो आएछ अरे। अनि पिलो हुँदा चाहिँ ऊ रुँदै प्रार्थना गरिरहेछ अरे दुखाइले। अनि परमेश्वरले त्यो पिलोमा प्रार्थना गर्दै रोएको पनि देख्नु भएछ फेरि। र अनि यशायाको मुक्तलाई भनेछ आत्मा तर बोल्नु हुँदो रहेछ परमेश्वर चाहिँ। फेरि प्रार्थना दर्शनमा सपना दर्शनमा बोल्दो रहेछ परमेश्वर चाहिँ। उहाँ आत्मा रहेछ, उहाँ परात्मा परात्मा भन्छ, अरू शास्त्रमा लेखेको छ, बाइबलमा आत्मा भन्छ। र त्यो हिजकिया राजाको प्रार्थना मैले सुनेको छु, त्यसलाई पिलो निस्किएको छ, त्यो रुँदै रुँदै प्रार्थना गरिरहेछ, त्यसको आँसु मैले देखेको छु अरे भनेर भनिदिए त्यसलाई। अनि गएर त्यसलाई नेवाराको लेप बनाएर त्यसलाई लगाइदिए, अनि त्यो निको हुनेछ भनेर यसैको मुद्दालाई काम मराएर पठाइदिएको छ। अनि त्यहाँ गएर निको पारेको छ। अनि यसैको मुद्दाले जे प्रार्थनामा सुन्यो, गएर तिमीले प्रार्थना गर्दा यसो यसो भन्यो अरे, त्यो कुरा भन्यो अरे भन्दै तिमीले भनेको छ अरे, हो भन्दा हो मैले भनेको थियो भन्ने कुरा मिलिरहेको छ। परमेश्वर बोल्यो
बोलेको देखेको कुराहरू चाहिँ नि सोद्धाखेरि प्रिय हो, टकटक मिल्दो रहेछ। अहिले मेरो जमानामा पनि मिलिरहेको, धेरैजनासँग म मिलाइरहेको छु। म सपना प्रार्थनामा जे देख्छु, जे भनेको सुन्छ, आवाज सुन्छु, मान्छेहरूको प्रार्थना सुन्छु, दुःख कलाएको के दुःख कहेको कुराहरू सुन्छु, त्यो अनि भोलिबाट फोन गरेर भन्यो भने ठ्याक ठ्याक मिलिरहेको हुन्छ। सत्यसँग म भन्दैछु। र अनि राजाको कुरा तपाईँलाई म यति भागमा राख्दछु र तपाईँले दोस्रो राजा 17, 18, 19, 20, 21 त्यति 5 अध्याय चाहिँ पहिला सुरुमै पढ्यो भने पनि हुन्छ तपाईँले। र त्यो मरेको ठाउँमा कोही पनि आएर त्यो मारेको छैन र राजाले पनि सरापेको पनि छैन। झन् बचाइदिनुहोस् भनेर प्रार्थना गरिरहेछ। र भने अरू भागहरूमा हेर्नुहोस् तपाईँ राजाको पुस्तकमा र उत्पत्ति 1 देखि लिएर प्रकाशितसम्म तपाईँले बाइबल पढ्नुहोस्, तपाईँले छर्लङ्ग बुझ्नुहुनेछ। र अब अर्को भागमा अब धामीका कुराहरूमा जाउँ। धामीले त्यसो गर्दै गर्दै जाँदाखेरि चाहिँ उनीहरूले नै परमेश्वर बनाइपठाएको छ। किन? जहाँ चिन्ता गर्छ त्यहाँ उनीहरूले जोखाना बताउँछ अनि अरू व्यक्तिहरूले चाहिँ भन्छ